कहा कि मेरी जो 21 वर्षको उमेरमा उनले दर्दनाक जीवन काटिरहेकी छिन्। कपालहरू कन भन्न चिलाउँदाखेरि है खुट्टाको सहायताले सबै पुस्ने यताउता पसिनाहरू पुस्नेदेखिबाट कपालहरू माथि सार्ने। जसरी उनको वास्तविक जीवनमा आधारित एउटा सामग्री तयार पारेका छौँ जस्ताको त्यस्तै तपाईँले यो हेर्नुहोस्। एक्काइस वर्ष युवती जुन खाउँ खाउँ भन्ने लाउँ लाउँ भन्ने उमेरमा एउटा करेन्टबाट कस्तो हालत भइरहेको छ त्यो उहाँ हामीसँग कुराकानी गर्ने तयारीमा छौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ पक्कै पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दै उहाँहरूलाई हामी स्वागत गर्छौँ। नमस्कार। नमस्कार। खास गरी कसरी यस्तो भयो यो थोरै भनिदिनुहोस्। हजुर, यो चाहिँ करेन्ट लागेर त्यो घर नजिकै चाहिँ तार थियो होइन, त्यो घरको अलिक अगाडि चोकतिर चाहिँ पावर हाउस पनि थियो इन्डियाबाट लिएर आएको, अनि त्यही तार चाहिँ घरको छेउमा गएको थियो, त्यही डिलहरूमा उभिँदाखेरि चाहिँ करेन्ट लागेको। कति वर्षको उमेरमा यस्तो भयो तपाईँलाई? म त्यतिखेर 18 वर्षको थिएँ। 18 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा? कति कक्षामा पढ्दै हुनुहुन्थ्यो तपाईँ? त्यतिखेर चाहिँ मैले पढाइ छोडिदिएको थिएँ, एसएलसी दिएर छोडिदिएको थिएँ। भनेपछि एसएलसी दिएर बसिरहनु भएको थियो, रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो? हजुर, ब्याक लागेको थियो। ब्याक लागेको थियो? हजुर, ब्याक लागेको थियो अनि छोडिदिएको थिएँ, बिए चाहिँ भएको थियो। त्यो जब करेन्ट लागिसकेपछिको तपाईँको अवस्था कस्तो थियो त्यो बेला? करेन्ट लाग्दाखेरि चाहिँ अब म करेन्ट लगाइसकेपछि चाहिँ बेहोस भएको थिएँ, मेरो होस थिएन होइन, अनि होस थिएन अनि मुखबाट चाहिँ गाजहरू निस्केको थियो अरे भनेर चाहिँ भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यो लाँदाखेरि बाहिर हस्पिटल लाँदाखेरि चाहिँ अलिअलि होस आएको थियो, त्यतिखेर चाहिँ अब हातहरू जिउहरू पोल्ने होइन बाँगेको थियो, त मलाई थाहा थिएन हातमै एक्सिडेन्ट हातमै करेन्ट लाग्छ भने चाहिँ थाहा थिएन, जिउहरू पोल्ने ओर्ने भएर अनि सबैजनाले कराउँदै कराउँदै बसिरहेको थिएँ। हस्पिटल गएपछि चाहिँ अलिअलि होस चाहिँ आएको थियो। तपाईँको कतिजना सन्तानहरू हुनुहुन्छ? मेरो दुईजना। दुईजना छोरा छोरी? हजुर, एउटा छोरा एउटा छोरी। तपाईँको 18 वर्षको उमेरमा कान्छी हो कि जेठी हो? जेठी हो। अब 18 वर्षको उमेरमा छोरीलाई करेन्ट लागेर यस्तो घटना भयो, तपाईँलाई त्यो बेलाको उहाँ बेहोस पनि हुनुहुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो, त्यो बेलाको थोरै के कस्तो भएको थियो भनिदिनुहोस्। अब यो यसलाई यो बिरामी भएर करेन्ट लागेर त विराटनगर न्युरो हस्पिटल ल्याएपछि मात्रै हामीले खबर पायौँ। राति भएको पुसको दिन थियो राति, अनि म घरमा पनि थिइनँ बाहिर थिएँ, अनि बाबालाई फोन आयो, ज्वाइँले फोन गर्नुभयो त मेगालाई करेन्ट लाग्यो, अनि करेन्ट लागेर न्युरो हस्पिटल खानु भयो भनेपछि बाहिर भन्नुभयो, अनि बाहिर बाहिर हामी गयौँ, हामी हस्पिटल पुग्न थियो, नानी बिहोसै थियो, अक्सिजनहरू लगाएको थियो नानीलाई, दुइटै खुट्टाको पानीहरू काटेर पानी चढाइरहेको थियो खुट्टाबाट, अनि नानीलाई अनि हेर्नलाई भित्र जान दिनुभएको थिएन, हामी जबरजस्ती छिरेर गयौँ म, अनि भित्र गइसकेपछि त चिन्नुभयो अलिअलि चिनेकोले, अनि को तपाईँको भन्दाखेरि मेरो नानी हो भन्दाखेरि लो लो ए तपाईँको नानी हो, त्यसो भए धरान लाने तयारी गर्नु, धरान यहाँ राखेर उपाय छैन भन्नुभयो, अनि धरान लिएर आयौँ हामीले घरमा ल्याउनु भयो। त्यही बेलामा उहाँको भन्न हात काम नलाग्ने भइसकेको थियो कि कस्तो थियो त्यो बेलाको? त्यतिखेर हातहरू सबै यो ब्यान्डेज गरेर यस्तो झुनाइसकेको थियो, दुइटै हात यस्तो कोल्टे परिसकेको थियो, यस्तो निहुरिसकेको थियो, अनि त्यहीँबाट हामीले त एम्बुलेन्समा हालेर धरान लिएर आयौँ, धरान ल्याइसकेपछि धरानमा हुन्छ होला भन्यौँ, धरान लिएर आयौँ, धरान ल्याएपछि धरानको डाक्टरले हेरेपछि एउटा हात त बचाउन सक्नुहुन्छ कि एउटा हात बचाउन सकिन्छ जस्तो छ, तपाईँहरूले सुषमा मेडिकल लानु काठमाडौँ भनेर सल्लाह दिनुभयो, अनि पिलेनको टिकट मगाइदिनु भने मैले केही छिटो भयो भने हुन्छ कि भनेर, अनि पिलेनले लाँदैन भनेकै उसले अनि एम्बुलेन्समा लानु, तपाईँहरूको सिरियस केस छ पिलेनले त बोक्दैन, त्यतिखेर तराई बन्द थियो, बन्द भएको बेलामा भनेपछि हामीलाई धरानकै डाक्टरले एम्बुलेन्स खोजेर हामीलाई सुषमा मेडिकल पठाउनु भयो, राति नै लिएर हामी 9:30 बजे धरानबाट हिँड्यौँ।
त्यो बेला भूकम्पको टाइम थियो, नाकाबन्दीको टाइम थियो, त्यो बेलाको घटना तपाईँलाई जब उहाँलाई घट भनौँ न यसरी करेन्ट लाग्यो मेगालाई भनिसकेपछि कस्तो कस्तो फिल भएको थियो मलाई त? अब कसरी लाग्यो के गर्यो भनेर मैले छैट लिने गरेको थिएँ होइन, तराईमा धेरै यस्तो छैट लिने गरेको थिएँ मैले, छैट मारानी नै सम्झिँदै छैट मारानी मेरो छोरीलाई केही नहोस् तपाईँलाई नै सम्झेछु तपाईँको सेवा गरिरहेको छु भन्दै म न्युरो हस्पिटल पुगेको थिएँ त्यतिखेर। त्यतिखेरको दिन सम्झिँदै त मेरो मुटु भएको नै आउँछ, अहिले पनि बिर्सिसकेको थिएँ, फेरि याद गर्नु पऱ्यो। होइन अब त्यस्तो गरेर नआत्तिनुहोस्, केही हुँदैन होइन, जे जस्तो भए पनि उहाँको अहिले हात नभएर केही पनि छैन, उहाँको सक्लो अझै पनि शरीर छ, अझै पनि केही गर्न सकिन्छ उहाँले होइन, उहाँलाई उहाँकोमा अझै मनोबलहरू छ, मनोबलको कारणले गर्दाखेरि पनि भोलिको दिनहरूमा आगामी दिनहरूमा उहाँले पनि केही गर्न सक्ने क्षमताहरू तपाईँहरूले नै मनोबल दिनुभयो भनेदेखि उहाँलाई पनि एउटा प्रेरणा मिलेछ, प्रेरणाको कारणले गर्दाखेरि अगाडि बढ्ने एउटा माध्यम हुन्छ। अब तपाईँहरूले नै भने एउटा अभिभावकको हिसाबले एउटा साथीको हिसाबले जे भए पनि तपाईँहरू नै हो मेगाको लागि अहिले सपोर्टेड पोइन्ट भयो भनेको मेगाजी। अनि जब भनौँ न अब विगत तपाईँ दुई अहिले अब तिन वर्ष यस्तो भइसक्यो है, तपाईँलाई कति गाह्रो भइरहेछ पहिला हुँदा र नहुँदाको अवस्थाहरू? अब हात हुँदाखेरि त अब कसैको सहारामा बाँच्नु परेको थिएन होइन, सबै आफै गर्थे। अब हात काटिसकेपछि चाहिँ अब हात नहुँदाखेरि चाहिँ सबै कुरामा समस्या हुन्छ, खान लाउन नुहाउन टोइलेट बाथरुम सबै थोकमा टोटल अल, अब अरूकै सहारामै अरूकै भरमै बाँचिरहेको छु अहिलेसम्म। बुबाजी के गर्नुहुन्छ खास? बुबा चाहिँ पिउन हो, अफिसमा सरकारी जागिर हो। घर परिवारको अवस्था कस्तो छ? थोरै घर परिवारको चाहिँ अब आर्थिक रूपको कतिको मजबुत छ होइन, घर परिवार भनौँ न परिवार चल्नको लागि कतिको राम्रो छ? राम्रो त अब मम्मी पनि फ्याक्ट्रीमा काम गर्नुहुन्छ होइन, बुवाको पनि त्यही सानोतिनो छ, मलाई मात्रै हेरेर भएन, भाइलाई पनि हेर्नु पऱ्यो, भाइको भविष्य पनि छ, म छोरी छोरी भनेर मात्र भएन भाइलाई पनि अब अगाडि बढाउनु पऱ्यो, त्यस्तै हो आर्थिक अवस्था। कति वर्षको हुनुहुन्छ अहिले? भाइ 20 भनेपछि एक वर्षको फरक हो? हजुर, एक वर्षको फरक हो। जब अब भनौँ न तपाईँ पछि त ब्याक पेपर दिन सक्नु भएन, त्यसपछि हजुर ब्याक पेपर दिन सक्नु भएन, ब्याक पेपर जब तपाईँको भनौँ न अब एसएलसी दिनुभयो तपाईँलाई ब्याक पेपर लाग्यो होइन, लागिसके पछाडि तपाईँलाई त्यो घटना तुरुन्तै भइहाल्यो? हजुर, त्यो घटना भएपछि चाहिँ ब्याक पेपर चाहिँ दिन अनि बसिरहेको थिएँ यत्तिकै, अनि सबैजनाले पढ भनेर भन्नुभयो, एसएलसी देऊ भन्नुभयो, अनि स्कुलमा पनि सरले म एउटा स्टुडेन्ट दिन्छु होइन 9 पढ्ने भनेर भन्नुभयो, अनि म इन्टर स्कुलको बुनुले अनि इक्जाम पेपर उसैले लेखिदिएँ, मैले भन्दै गएँ उसले लेखेर गएँ। अनि रिजल्ट के आयो त? रिजल्ट चाहिँ पास भएँ। पास हुनुभयो, एसएलसी पास हुनुभयो? हजुर, एसएलसी पास भएर अनि फेरि बसिरहेको थिएँ, अनि फेरि संस्थाको दिदीहरू आएर चाहिँ पढेर अगाडि बढिन्छ भन्नुभयो, अनि अहिले लाइब्रेरीमा पढ्दैछु। लाइब्रेरीमा पढ्दै हुनुहुन्छ त्यहाँ विराटनगरकै नजिकको? हजुर, अहिले आदर्श कलेजमा। आदर्श कलेजमा घर परिवारको अवस्था कस्तो छ हजुरहरूको, विशेष गरेर खाना बस्नको लागि के कस्तो छ? खाना बस्नको लागि भन्नु पर्ला खेती थियो अहिले झापामा हाम्रो अलिकति, अनि अब त्यतिखेरको अवस्थामा पैसा नभएकोले खेती भात खाने धान खेत बेचेर दबाई गऱ्यौँ उपचार गर्ने बेलामा, अनि अहिले ठिक कमाएरै खाँदैछौँ, म पनि कमाउनु पर्छ, न कमाउने भने गाह्रो हुन्छ, एकजनाको कमाइले बजारको ठाउँमा बसाम नानीलाई पनि हेर्नुपर्छ, अलिकति फलफुल कम भयो अब झोलिलो किलो नानीलाई अहिलेसम्म कम भयो भने मलाई चक्का लाग्यो, मामी मलाई धेरै रिङ्गटो चलो भन्छे, अनि मलाई अनारको जुस ल्याइदिएन मलाई धेरै रिङ्गटो चलो भन्छे, त्यसैले नि नानीलाई छोडेर म काममा जान पर्छ। भनेपछि अब मेगालाई जब करेन्ट लाग्यो, करेन्ट लागिसकेपछि तपाईँ फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो त्यो बेलामा, अहिले काम गर्नुहुन्छ नि त? अहिले पनि काम गर्छु, यसको घाउ अलिक सन्चो भएपछि मलाई त्यहाँको साबुजीले भन्नुभयो अब के गर्छौ त, न काम नगरी खाना पुग्दैन, एकजनाको छ छोरीले पनि अब हेर्नु पऱ्यो, अब के गर्छन् उता भनेर, अनि तिमी जतिखेर भ्याउँछौ जतिखेर नानीलाई काहीँ लिएर हिँड्नुपर्छ लिएर हिँड, काम चाहिँ गर भन्नुभयो, अनि म त्यहीँ काम गर्छु त्यही पहिला गरेकै ठाउँमा, अनि नानीलाई जाडोको बेलामा अब फरक लगाइदिन्छ कि जाडो हुन्छ नि, अनि सुरबाट लगाइदिन्छु नानी आउँछ, मैले काम गरेको ठाउँमा म 8 आउँछु अनि 10 नानी आउँछ, फेरि एकचोटि 5 गराइदिन्छु त्यहीँ, अनि घर पठाइदिन्छु, अनि ढोका खोल्छु खुट्टाले अनि बसिरहेको हुन्छु।
घर परिवारको सहयोगी भने नै पहिला मेगा थियो, त्यो मेगाको कारणले गर्दा सबै घर घर परिवारको कामहरू पाहुनापातहरू लिएरदेखि लिएर गएर छरछिमेकको हरेक कामहरू मेगाले सहयोग गर्थ्यो, किचनको कामहरू मेलापातको कामहरू सबै कि भनौँ न मेगाले गर्थ्यो, तपाईँ त्यसपछि फ्याक्ट्रीमा काम गर्न जान भ्याउनुहुन्थ्यो। अब अहिलेको अवस्था के छ, मेगालाई यस्तो घटनाको घटिसकेपछि कतिको काममा जान भ्याउनुहुन्छ, उहाँलाई पनि अब स्याहार सुसार त गर्नु पऱ्यो, नुहाइ धुवाई हरेक कुरा, टोइलेट जानको लागि समस्या होला उहाँलाई, उहाँलाई खानको लागि समस्या होला, कतै जान मन लाग्ला, त्यस्तो बेलामा कसरी समयहरू? त्यस्तो बेलामा बाबाले, यसको बाबाले सघाइदिनुहुन्छ, अब नगइ त हुँदैन, मेरो अहिले पुग्दैन, अनि म खाना पकाउन सघाइदिन्छु नानीलाई, तँ गर भन्नुहुन्छ। अनि म 4 बजे उठ्छु, जहिले पनि 4 बजे उठेर घरको कामधन्दा सिद्ध्याएर नकुरो लुगासुगा धोएर 7 बज्छ नानीलाई, उठ नानी, अब 8 बज्न 8 सात बज्यो भने नानी उठ्थे, दाँत साँत मोलिदिएर मुख धोइदिएर फरकहरू लगाइदिएर कपाल कोरिदिएर अनि यसलाई चिया नास्ता त महिना नभए भने बाबाले खुवाइदिनुहुन्छ, अनि म 8 बजे ड्युटी जान्छु। जुन अब मेगालाई त्यस्तो घटना एउटा करेन्ट लागिसके पछाडि भनौँ न खेत बेचेर त तपाईँले उपचार गर्नुभयो, औषधि उपचार गर्नुभयो होइन, ऋणहरू कतिको लागेको छ तपाईँलाई? ऋणहरू त अलिअलि त्यही ऋण धेरै भएर नि जग्गा बेच्नु पऱ्यो, अब ब्याज तिर्दैमा कमाएको पैसा ब्याज तिर्दैमा हुन्छ, साम घटाउनु पाइँदैन, बरु खेतै बेचेर तिर्दै भनेर मेरो देवले सल्लाह गर्नुभयो। झापामा थियो खेत, हाम्रो घर चाहिँ विराटनगरमा बस्थ्यौँ, अनि खेतहरू बेचेर हाम्रो भागमा दिनुभयो पैसा आफ्नो भागको, अनि त्यही पैसा पहिला विराटनगर आउँदाखेरि त्यतिकै आएको थियो नि, देवले खोजेर पठाइदिनु भयो, त्यही खेत बेचेर अनि त्यो पैसा तिर्दिएँ मैले। अनि त्यसपछि अलिअलि त्यता सहयोग भयो मेरो टोल सङ्गठनमा, मकालु आएर अलिअलि सहयोग गरिदिनु भयो, त्यही पैसाले मैले नानीको दबाई गर्दै गएँ। अहिले पनि मेगालाई के अरे औषधिहरू खाइरहनु पर्छ? अहिले त्यति खाइरहनु परेन, 2 वर्षसम्म चाहिँ नानीले दबाई खाइरहनु पऱ्यो, घाउ पाकिरहेको 2 वर्षसम्म, अनि घाउ पाक्दो मैले नभए लान्थेँ, त्यहीँ ड्रेसिङ गरिदिनुहुन्थ्यो, सुक्ने दबाई दिनुहुन्थ्यो, त्यस्तो धेरै साह्रो भयो भने आउनु, म काठमाडौँको देखाइदिन्छु, अनि यस्तो मोबाइलबाट देखाइदिन्छु अनि जानु होला, अहिले डराउनु पर्दैन, यस्तै हो पोलोको घाउ भन्दै जानुहुन्थ्यो। अनि म त्यतिखेर छुट्टी लिन्थेँ, त्यहाँको साउजीले भनेर मेरो नानीको घाउ यस्तो भयो, नोभेल लानु छ भने भनेपछि जाऊ जाऊ भन्नुहुन्थ्यो, अनि म जाएर गर्थेँ। 21 वर्षको मेगा घिमिरे जुन भनौँ न यो बेलामा सबैजना आफै सहकालीन साथीहरू पनि पढ्न गइरहनु भएको छ, अब तपाईँसँगैको साथीहरू कसैको विवाहहरू पनि भइसक्यो होला होइन, अब कतिको अब भनौँ न बाहिर पनि हुनुहुन्छ होला, कता कता जानुभएको छ है, खास गरेर तपाईँको जुन एउटा करेन्ट लागेर यस्तो घटना भयो, घटना भइसकेपछि तपाईँको खास गरेर त्यहाँनिर विराटनगरमै होइन नि हात लाई भनौँ न यसरी फाल्नुपर्छ यताउति भनेको डक्टरहरूले? उहीँ चाहिँ हुँदैन होला, सकिँदैन यहाँ भनेर चाहिँ उहीँ भन्नुभएको थियो, के अरे विराटनगरबाट तपाईँले धरान लानुभयो? हजुर, धरानबाट चाहिँ यहाँ सुषमा मेडिकलकोमा, सुषमा मेडिकलकोमा पनि, सुषमा मेडिकलकोमा चाहिँ दुइटै हातै काट्नै पर्छ भनेर चाहिँ भन्नुभयो, अनि त्यसपछि त्यहाँनिर 6 लाख रुपियाँ राख्नुपर्छ भनेर भन्नुभयो, अनि दुइटै हात काट्ने भयो त टिचिङ लाने भनेर, अनि टिचिङमै लिएर आउनुभयो मेरो माइली जेठानीको बिनाजुले, यहीँ हुनुहुन्छ नेपाल टाउनमा। हजुर, सुरुमा चाहिँ दुइटा आधी आधी काटेको थियो, सुरुमा चाहिँ आधी काटेर हेर्नुभएको थियो, अनि त्यसपछि चाहिँ अनि जब ड्रेसिङ गर्दाखेरि मासुहरू झर्दै जान थाल्यो, त्यो गलेर अनि गलेर जान थालेपछि, अनि त्यो 15 दिनपछि चाहिँ अनि पुरै नै अपरेसन गर्नुभयो। विशेष गरेर अब शारीरिक रूपले तपाईँ दुइटा हात छैन, तैपनि तपाईँको मानसिक रूप त स्वस्थ छैन, अझै पनि के गर्न सकिन्छ भने मानसिक त जस्ता त्यस्तै छ होइन, के गर्न सक्छु, दिमाग त छ, सबैजनाबाट साथ सहयोग सपोर्ट पनि छ, हिजोको जस्तो मेगा घिमिरेको जस्तो दिमाग थियो आज पनि त्यही तरिकाले तीव्र गतिले चलिरहेको छ होइन, डक्टर साहबले चाहिँ के भन्नुहुन्छ खास गरेर यो अब पछि हात जोड्न मिल्छ यताउता के भन्नुभएको छ? हजुर, त्यतिखेर नै चाहिँ के अरे डक्टरहरूले हात लाउन मिल्छ तर त यहाँ सकिँदैन, नेपालमा इन्डियामा पनि हुँदैन, बाहिरै अमेरिकातिर जर्मनतिर चाहिँ भेटिन्छ भनेर चाहिँ भन्नुभएको थियो। नेपालमा यो सम्भव छैन, बाहिरै जानुपर्छ भनेर भन्नुभएको छ, यो हात राख्नको लागि कति जति खर्च लाग्छ भन्नुभएको छ? अब त्यो त तपाईँ सोधेको थियौँ कति लाग्छ भनेर भनेको थियौँ, अनि त्यतिखेर चाहिँ सक्नुहुन्न, तपाईँहरूले नसोचे पनि हुन्छ भनेर चाहिँ त्यसरी भनिदिनु भएको थियो, अनि त्यहाँबाट चाहिँ सोध्नु भएन। अब तपाईँहरूको अहिले खास गरेर यो भिडियोहरू ट्रेनिङहरूमा पनि आइरहेको छ युट्युबहरूको माध्यमबाट पनि, तपाईँहरू जस्तै असक्ताहरू कृष्ण ओली हिराकाजी जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै मान्छेहरूले सहयोग गरिरहनु भएको छ, पक्कै पनि हाम्रो नेपाली दाजुभाइहरूको मन फराकिलो छ, संसारबाट सहयोग
गर्नु नै हुन्छ यति उति रकम भनेर भन्नुभएको छैन डाक्टर साहबले हजुर अँ हजुर त्यति यति यति रकम भनेर चाहिँ भन्नुभएको छैन तर सकिँदैन चाहिँ भनेर चाहिँ भन्नुभएको थियो त्यतिखेर मैले सुने अनुसार कृष्ण ओलीको चाहिँ अब के भन्नुभएको थियो भने उहाँले जुन देब्रे हात हाल्नलाई चाहिँ धेरै नै पैसा बढी लाग्छ र दाहिने हात हाल्नलाई चाहिँ कम पैसा लाग्छ भन्नुभएको थियो जहाँसम्म होइन सायद अब तपाईँको पनि पक्कै पनि उपचार हाम्रो नेपाली दाजुभाइको साथ सहयोगले भोलिको दिनमा सफलता हुने नै छ यदि भोलिको दिनहरूमा तपाईँ यदि सफल भइसकेपछि के गर्न सक्नु के गर्ने तपाईँको सोच राख्नु भएको छ अब भोलिको दिनमा अब सबैजनाहरूले चाहिँ होइन सहयोग गरेर एउटा हातसम्म लाग्यो भने चाहिँ म अब आफ्नो खुट्टामा आफै उभिन्छु होइन मम्मी पनि धेरै दिनसम्म त मसँग बस्न धेरै दिन स्याहार्न सक्नुहुन्न अहिले उयो त अहिले पनि अब काम गरेर आउनुहुन्छ हात खुट्टाहरू गल्छ अब अझै बुढी हुँदै जानुहुन्छ मम्मीलाई नै स्याहार्ने अवस्था हुन्छ अब आफ्नै एउटा हात लाग्यो भने चाहिँ म काम गरेर चाहिँ खान सक्छु भन्ने चाहिँ लाग्छ अनि त्यही हो मेगा घिमिरेलाई अब यस्तो जुन अहिले अब एउटा अपाङ्गतै भनौँ न अपाङ्गै है दुइटै हातै छैन कुन कुन कुरामा गाह्रो हुन्छ विशेष गरेर हजुर मलाई चाहिँ अब नुहाउने बेलामा कपालहरू कोर्ने बेलामा अनि पिरियड भएको बेला अनि टोइलेट बाथरुममा चाहिँ धेरै गाह्रो हुन्छ शरीरहरू पनि चिलाउँछ होला शरीरहरू चिलाउँछ चिलाउँदाखेरि चाहिँ अब केही त चुच्चो भेट्यो भने त्यही गाह्रो चिलाउँछ र अनि अब पछिल्लो समय अब तपाईँको छोरीको पनि अब भिडियो पनि अहिले भाइरल हुँदै गएको छ होइन धेरै ठाउँबाट सहयोगहरू पनि अब जुट्ने क्रमहरू पनि जारी नै होला सायद पक्कै पनि ट्रेडिङमा पनि परिरहनु भएको छ भाइरलको रूपमा पनि भोलिको दिनमा छोरीलाई सफल यदि भइयो भने उपचारको क्रममा सफल भयो भनेदेखि कस्तो सोचहरू राख्नु भएको छ अब सबैजना दर्शकहरूले सहयोग गरेर एउटा हात नानीको एउटा समेत दुइटा लाउन नसकेन एउटा समेत लाग्यो भने पढ्दैछ पढ्छु मम्मी म सङ्गीत सिक्छु भनेर यसले सङ्गीत सिक्छु भनेर पुऱ्याइदिएँ भने कि मलाई कामको उसले लान पर्ने ल्याउनु पर्ने धेरै टाइम लाउने भएर मैले त्यो सङ्गीतसम्म पुर्याउन सकेको छैन अनि त्यो गर्थे गरेर खान सक्छ होली जस्तो लाग्छ अब मेरो सेखापछि नानीलाई रुँदै हिँड्नु पर्दैन मागेर भयो भने खान सक्छु जस्तो लाग्छ मलाई हात लाग्यो भने मेगाजी तपाईँको जुन अब भनौँ न कपाल सपाल तल झरे बेलामा खुट्टाहरू पनि युज गर्नुहुन्छ है खुट्टाले पनि यताउत गरिरहनुहुन्छ अलिकति गर्न सकिन्छ देखाउन सकिन्छ जस्तो चाहिँ उहाँले चाहिँ कपालहरू कनाउँदा भन्न चिलाउँदाखेरि है खुट्टाको सहायताले सबै पुस्ने यताउता पसिनाहरू पुस्नेदेखिबाट कपालहरू माथि सार्ने तपाईँहरूले देखिसक्नु भएको छ मेगा घिमिरेले लिपस्टिक कसरी लाउनुहुन्छ जुन सक्षम व्यक्तिले दक्ष व्यक्तिले त हरेक कार्यहरू गर्नलाई कति गाह्रो हुन्छ भनेदेखि उहाँ त एउटा पीडित हुनुहुन्छ 18 वर्षको उमेरमा नै दुइटै हात गुमाउँदाको पीडा जो कोहीलाई पनि कस्तो हुन्छ भन्ने कुरा त्यो एउटा तपाईँहरू आफैले पनि बुझ्न सक्नुहुन्छ हामी पक्कै पनि मेगा घिमिरेलाई सकिन्छ भनेदेखि आर्थिक रूपले अर्थात् सकिएन भनेदेखि यो भिडियो सेयर गरेर भए पनि उहाँको सहयोगको लागि हरेक क्षेत्रबाट उहाँलाई एउटा मलम लगाउने काम गर्न सकिन्छ र हामी कार्यक्रमको पनि अन्त्यतिर छौँ हामीले धेरै कुराहरू अहिले लिन मिल्दैन किनभनेदेखि धेरैजना हाम्रो यहाँनिर पत्रकार मित्रहरू पनि उपस्थित भइसक्नु भएको छ र लाइनमा हुनुहुन्छ यति बेला र उहाँहरूलाई पनि हामीले समयको साथ दिनुपर्ने हुन्छ किनभने सहकार्य गरेर नै हामी सबैजनालाई अगाडि बढ्नु छ त्यही भएको कारणले गर्दाखेरि पक्कै पनि अवश्य हाम्रो नेपाली दाजुभाइहरूको मन फराकिलो छ ठुलो छ त्यही भएको कारणले गर्दा मेगा घिमिरेको पनि उहाँको इच्छा भनेको दुइटै हात राखेर संसारलाई एउटा छुट्टै रूपले पहिचान दिने केही गरौँ भन्ने एउटा उहाँको सपनालाई पुरा गरिदिनुहुन्छ भने आशा राख्दै हाम्रो अन्त्य हामी कार्यक्रमको अन्त्यतिर छौँ हाम्रो तपाईँको विशेष गरेर शुभचिन्तक हाम्रो यो सैगाली अनलाइन टिभी हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट संसारका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्य व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ त मेगा घिमिरे सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्ने होइन हजुरहरूले जति सक्नुहुन्छ होइन त्यति सहयोग गरिदिनु होइन एउटासम्म हात लाग्यो भने पनि म अब केही गरेर देखाउँछु भन्न चाहन्छु सहयोग
सहयोगको लागि के कस्ता तपाईँहरूको जुन भनौँ न ब्याङ्किङ एकाउन्टहरू के छ तपाईँहरूको? हजुर, मेरो चाहिँ ब्याङ्क एकाउन्ट छ, मेरै नाममा छ, मेरो वाणिज्य ब्याङ्कमा छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9825384794। संसारबाट मेगा घिमिरेलाई लिएर तपाईँलाई पद्मा घिमिरेले हेरिरहनु भएको छ, होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा म सबै दर्शकहरूलाई सहयोग गरिदिएर मेरो छोरीको एउटा हात लाग्यो भने पनि मेरो छोरी मेरो सेखापछि राम्रो होस्, नाङ्गै नहिनुहोस्, फोकै नहिनुहोस्, मागेर पनि खान सकोस् भन्न चाहन्छु। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।